उहाँमाको नेपाली नागरिक भएर पनि त्यसका सन्तान चाहिँ नागरिकता नपाउने चाहिँ स्थिति थियो हैन। बुवामा नेपाली नागरिक भइसकेपछि त्यसको सन्तान कहाँको नागरिक हो त? पक्कै त्यही देशको नागरिक हुन्छ। त्यही भएर चाहिँ जुन विगत तपाईँको 8 वर्षदेखि नागरिकता जन्मसिद्धका छोराछोरी आमाका नामबाट पाउने नागरिकता जुन क्यापेबल थियो तिनी व्यक्तिहरू तपाईँको विगत 8 वर्षदेखि नागरिकता पाइरहेको थिएन, जस कारण चाहिँ आफ्नै देशमा हामी हेरौँ कति देशका शक्ति देशका एकदम उज्जवल भविष्य भनेको युवालाई मान्छ। तर अहिले तपाईँको देशभरिमा 14 लाखभन्दा बढी म जस्ता युवाहरू चाहिँ तपाईँको नागरिकता नपाएर चाहिँ केही गर्न पाएको थिइनँ। म आफै तपाईँको एउटा सिभिल इन्जिनियर हुँ, नेपालमा म तपाईँको पढ्न पनि पाइनँ, बाध्यतापूर्वक भारत गएर त्यहाँको सरकारी युनिभर्सिटीमा चाहिँ म पढ्न पाएँ। हेर्नुहोस् कस्तो कुरा रहेछ, जुन सरकारले जुन कदम चालेको छ त्यो कदमलाई चाहिँ सम्मान दिनु पऱ्यो, किनभने यो नागरिकता विधेयक वास्तविक नेपाली नागरिकहरूलाई जुन वञ्चित थियो तिनीहरूलाई दिनका लागि ल्याइएको हो। जुन नागरिकता विधेयक प्रमाणीकरण भएको छ त्यो चाहिँ आम नेपाली नागरिकले पाउँछन् र हाम्रो 30 वटा जिल्लामा हरेक सिडिओ कार्यालय अगाडि चाहिँ हाम्रै सङ्घर्ष समिति निगरानीमा हुन्छ। तपाईँहरूलाई हामी गरे एउटा पनि कुनै भारतीयले यदि नागरिकता पायो भने नि हामीले गरेको यो सङ्घर्ष विफल भयो भनेर मान्छौँ। र कुनै पनि भारतीय आयो भने सबभन्दा पहिले समातिर जिम्मा लगाउने काम हाम्रो देशभरि नागरिकता दिन सङ्घर्ष समितिले गर्नेछ। यो चाहिँ प्रतिबद्धता हजुरलाई चाहिँ म जनाउन चाहन्छु कि रवि लामछाने भनेको हामीले माने थियौँ कि युवाको लागि देशको लागि चाहिँ एउटा नयाँ जनशक्ति नयाँ लिडर आयो भनेर चाहिँ हामीले गर्व गरेका थियौँ। र पूर्व उहाँ जब गृहमन्त्री हुनुभएको थियो त्यतिखेर म आफै गएर उहाँलाई चाहिँ ज्ञापन पत्र भेटेर कुरा गरेको थियो। त्यतिखेर उहाँले के बोल्नुभएको भन्दाखेरि सबभन्दा पहिले हामी चाहिँ नागरिकता विधेयक यो चाहिँ संसदबाट पारित गराएर नागरिकताको समस्या समाधान गर्छौँ भनेर भन्नुभएको थियो। उहाँ एक दिन मात्रै नेपालको नागरिकता नहुँदाखेरि कस्तो उहाँले अनुभव भएको थियो? यही मिडिया गएर चाहिँ तपाईँको प्रश्न गर्दा हामी अनागरिक हामीलाई के थाहा भन्ने किसिमले गर्नुभएको थियो हजुर। तर हामी चाहिँ अहिले गुवामा नेपाली नागरिक भएर पनि विगत 8 वर्षदेखि हामी चाहिँ नागरिकता नपाएर आफ्नै देशका युवाहरू जुन यस्तो अवस्थामा पुगेको छ ती युवाहरूलाई समर्थन गर्नुभन्दा पनि रवि लामछाले जुन जो विधेयकको बारेमा चाहिँ जुन अपशब्द बोल्नु भएको छ त्यसको लागि चाहिँ हामी विरोध जनाउँछौँ। यो जुन नागरिकता विधेयक छ त्यो स्वागत योग्य छन्। वास्तविक नेपाली नागरिकले चाहिँ नागरिकता पाउँछन्। हाम्रो देश पनि उहाँको पुतला र तपाईँको उहाँको विरोध सुरु भइसकेको छ। पुतला जलचर हजुर हजुर ठिकै छ। आज यो हाम्रो नागरिकता विधेयक पारित भएको छ होइन, खुसियालीमा तपाईँ यो गीत प्रदर्शन गर्दै हुनुहुन्छ। कतिपय मानिसहरू चाहिँ यो विषयमा चाहिँ टिप्पणी गरिराखेका छन्, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ एउटै कुरामा भन्न चाहन्छु, सबभन्दा पहिले चाहिँ नेपालको संविधान हेर्नु पऱ्यो होइन, र त्यसपछि नागरिकता विधेयक हेर्नु पऱ्यो। जे कुरा तपाईँको संविधानमा छ त्यही कुरा चाहिँ नागरिकता विधेयकमा लागेको छ। र यो नागरिकता विधेयक प्रमाणीकरण भयो भने होइन नेपाल चाहिँ फिजीकरण हुन्छ, सिक्किमीकरण हुन्छ भन्ने किसिमका अनेक कुराहरू फैलाइरहेको छ। एक्ज्याक्टमा त्यो होइन। नागरिकता विधेयक 2079 कस्ता व्यक्तिलाई नागरिकता दिन्छ त्यो कुरा पहिले बुझ्नु पऱ्यो।
पहिलो चाहिँ बुवा आमाको जन्मसिद्ध नागरिकता बुवा र आमा मध्ये कसैको जन्मसिद्ध नागरिकता छ भने दिइराख थिएन अब त्यसका छोराछोरीले नागरिकता पाउँछ दोस्रो भनेको तपाईको चाहिँ आमाको नामबाट यो त धेरै कुरा सुने थियो तर आमाको नामबाट चाहिँ नागरिकता बनाउने अहिले चाहिँ जुन नागरिकता विधेयक 2079 प्रमाणीकरण भएको छ त्यसमा पनि त्यो छ तेस्रो भनेको तपाईको नेपालमै जन्मेको नेपालमै हुर्केको र बाबा आमाको ठेगान छैन हैन त्यस्ता व्यक्तिहरूलाई पनि दिने कुरा गरेछ र चौथो भनेको गैरआवासीय नेपाली त्यो भनेको जुन हाम्रो नेपालका पूर्वजहरू पुर्खाहरूको विश्व युद्धमा अर्को देश गयो त्यही पछि थाल्यो त्यस्ता व्यक्तिहरूलाई चाहिँ नागरिकता दिने कुरा गरेछ यहाँ हामी हेर्दाखेरि नेपालमा कुनै किसिमको समस्या हुँदा वर्षेनी तपाईँको 10 अर्बभन्दा बढी गैरआवासीय नेपाली सङ्घले चाहिँ नेपाल सरकारलाई सहयोग गर्दै आएको छ त जुन हाम्रो नेपाली जुन विदेशहरूमा छ उनीहरूसँग अथाह सम्पत्ति छ नेपालमै आएर यदि उहाँहरूले नागरिकता नपायो भने नेपालमा कुनै तपाईँको कुनै संस्था पनि खोल्न सकिँदैन त्यही फलस्वरूप चाहिँ तपाईँको गैरआवासीय नेपाली नागरिकता जुन दिने कुरा गरेको छ त्यो चाहिँ पूर्वजहरू नेपाली र उनीहरू विदेशमा बसेको उनीहरू नागरिकता पायो भने नेपालमै आएर विभिन्न किसिमको कारखानाहरू खोलेर आम नेपाली नागरिकलाई नै त्यसमा चाहिँ काममा लगाउने जबमा लगाउने किसिमको चाहिँ कुरा भएको छ धेरै खुसी हुनुहुन्छ त्यसो भने आज नागरिकता विधेयक पनि पास भयो हजुर हामी खुसी एकदमै खुसी छौँ हर्षित छौँ किनभने तपाईँको बुवा आमाको नेपाली नागरिक भएर पनि त्यसका सन्तान चाहिँ नागरिकता नपाउने चाहिँ स्थिति थियो होइन बुवा आमा नेपाली नागरिक भइसकेपछि त्यसको सन्तान कहाँको नागरिक हो त पक्कै त्यही देशको नागरिक हुन्छ त्यही भएर चाहिँ जुन विगत तपाईँको 8 वर्षदेखि नागरिकता जन्मसिद्धका छोराछोरी आमाका नामबाट पाउने नागरिकता जुन क्यापेबल थियो तिनी व्यक्तिहरू तपाईँको विगत 8 वर्षदेखि नागरिकता पाइरहेको थिएन जसकारण चाहिँ आफ्नै देशमा हामी हेरौँ कति देशका शक्ति देशका एकदम उज्जवल भविष्य भनेको युवालाई मान्छ तर अहिले तपाईँको देशभरिमा 14 लाखभन्दा बढी म जस्ता युवाहरू चाहिँ तपाईँको नागरिकता नपाएर चाहिँ केही गर्न पाएको थिएन म आफै तपाईँको एउटा सिभिल इन्जिनियर हुँ नेपालमा म तपाईँको पढ्न पनि पाइनँ बाध्यतापूर्वक भारत गएर त्यहाँको सरकारी युनिभर्सिटीमा चाहिँ म पढ्न पाएँ हेर्नुहोस् कस्तो कुरा रहेछ र त्यहाँबाट म आफ्नो इन्जिनियर सकाएर नेपाल आउँदाखेरि नागरिकता नभएको कारणले गर्दाखेरि न त म इन्जिनियरको लाइसेन्स पाएँ न त बाइकको लाइसेन्स पाएँ त्यो नपाउँदाखेरि नेपालको कुनै पनि प्राइभेट संस्थाले पनि चाहिँ हामीलाई चाहिँ जब दिन मानेन कतिको तपाईँ फ्रस्ट्रेसनमा गइसकेछ कतिको तपाईँ बिहेबारीसम्म पनि भएको छैन त्यही कुराले गर्दा होइन र जुन अहिले जुन सरकारले जुन कदम चालेको छ त्यो कदमलाई चाहिँ सम्मान दिनु पऱ्यो किनभने यो नागरिकता विधेयक वास्तविक नेपाली नागरिकहरूलाई जुन वञ्चित थियो तिनीहरूलाई दिनका लागि ल्याइएको हो अब अरू चाहिँ अब के भन्यो यही हो कुरा छ नराम्रा पक्षहरू पनि धेरै छन् नि त नराम्रा पक्ष के छन् भनेर भनिदिनुहोस् न त नराम्रो पक्ष जस्तै अब भारतबाट हजुर केही समयमा बिहे गरेर नेपालमा हजुर हजुर सुन यदि तत्काल आइसकेपछि त उसले त तत्कालै नेपाली नागरिकता पाएर यदि उक्त चुनाव लडेर संसद भवनसम्म जान पाउने अधिकार त्यो चाहिँ होइन अहिले पनि पाइरहेछ थाहा छैन हजुरहरूलाई यो विधेयकले त्यस्तो केही बोलेकै छैन 2009 सालदेखि अहिलेसम्म चाहिँ बिहेको भोलिपल्ट नागरिकता पाउने प्रावधान जारी नै छ यो विधेयकमा त्यसलाई कुनै जोड्दैन अर्को कुरामा भनौँ मेरो बुवामा नेपाली नागरिक होइन म नेपालमा जन्मेँ नेपालमा हुर्केँ नेपालमा पढेँ तर म मै नेपालको केटीसँग बिहे गर्दाखेरि म नागरिकता पाउँदिनँ हेर्नुहोस् तर भारतको केटीसँग गऱ्यो भने भारतीले भोलिपल्ट पाउँछ र बुवामा नेपाली नागरिक भएर पनि नेपालकै चेलीसँग बिहे गर्दा पाउँदैन नेपालकै केटीसँग बिहे गर्दा पाउँदैन जसको बुवामा नेपाली नागरिकता पाइसकेछन् त्यस्ताले पाउँदैन तर अहिले नै चाहिँ कुनै नेपाली विदेशीसँग बिहे गर्ने बिहेको भोलिपल्ट पाउँछ र यो विधेयकले त्यसको बारेमा केही बोलेको पनि छैन यो विधेयकमा केही छाँदा पनि छैन र विगत 2009 सालदेखि अहिलेसम्म त्यो प्रावधान जारी नै छ भारतमा सायद 7 वर्ष लाग्छ होला भारतमा अब कति लाग्छ त्यो चाहिँ एक्ज्याक्ट म भन्न सकिनँ त्यस्तै कुरा छ तर जुन 7 वर्ष प्रावधानको जुन कुरा गर्नुभएको छ नि तपाईँहरूले हजुर हजुर 5 लाख विधेयक अदालतबाट रोकिएन भने हजुर कति दिनसम्म तपाईँ 14 लाखले नागरिकता लिइसक्नु 2 महिनासम्म त लाग्छ होला 2-3 महिना त्यसपछि यो समस्या रहँदैन यो समस्या रहँदैन रहँदैन किनभने यो समस्या अब तपाईँहरू यसो गर्नु न तपाईँहरू सबैभन्दा पहिले नागरिकता बनाइहाल्नु हजुर किनभने तपाईँहरू नेपालको बुवा आमा दाजुहरू सारा नागरिकता लिइसकेको तपाईँहरू पिँढी हजुर नागरिक भएर नेपालमा बस्नुभएको हजुर हामीले नै चिनेको तर तपाईँहरूको आडमा नि घुसपेटीहरूले तपाईँभन्दा बढीले नागरिकता अब हजुरलाई त्यो अवस्थामा तपाईँहरूको के काम गर्छ हजुर दाइ तपाईँलाई म यो कसैको लागि धन्यवाद पनि दिन चाहन्छु र हाम्रो देशभरिको जम्मा 30 वटा जिल्लामा सङ्गठन छ त्यो सङ्गठनले तपाईँले भन्नुभन्दा पहिले नै म आफ्नो टिमहरूलाई सचेत गराइसकेको छु
कि त्यहाँ चाहिँ बिचौलिया मार्फत जुन भारतीयहरूले चाहिँ नागरिकता लिने जो कुनै पनि प्रयास गरे भने सबभन्दा पहिले उनीहरूलाई चाहिँ समातेर सरकारको जिम्मा लगाउने हाम्रो जिम्मेदारी रहेको छ. तपाईँलाई एउटा कुरा ध्यान आकर्षण गर्छ, जति पटक नागरिकता विधेयक पास गराएको छ, दुई दिन, चार दिन, हप्ता दिन, महिना दिन, त्यसपछि फेरि त्यो फिर्ता भएको छ नि, त्यो हरेक पटक नागरिकता लिनेमा 70-80% भारतीय त्यसमा मुसलमानहरू बढी. हजुर सुन्नुहोस् है, तराई हेर्न सक्नुहुन्छ, हामी पनि तराईबाट बिलोङ राख्छौँ. तराईमा 10 वर्ष वा 15 वर्ष अगाडि देख्दै नदेखिएका थिए मुसलमान साथीहरू, आयातित मुस्लिम साथी. म फेरि नेपालको मुस्लिमप्रति गर्व छ, तर त्यो जानी सोच बुझी सोची सम्झी त्यो गराइएको रेकर्ड चाहिँ मैले आफैले भएको भयो छ. अहिले पनि छ त्यस्तो किसिमको क्रियाकलाप, अहिले पनि नेपालमा चलिरहेको छ. तर म अरू कुरा त भन्न सक्दिनँ. जुन नागरिकता विधेयक प्रमाणीकरण भएको छ त्यो चाहिँ आम नेपाली नागरिकले पाउँछन् र हाम्रो 30 जिल्लामा हरेक सिडिओ कार्यालय अगाडि चाहिँ हाम्रै सङ्घर्ष समिति निगरानीमा हुन्छ. तपाईँहरूलाई हामी गरे एउटा पनि कुनै भारतीयले यदि नागरिकता पायो भने नि हामीले गरेको यो सङ्घर्ष विफल भयो भनेर मान्छौँ. र कुनै पनि भारतीय आयो भने सबभन्दा पहिले समातिर जिम्मा लगाउने काम हाम्रो देशभरि नागरिकता सङ्घर्ष समितिले गर्नेछ. यो चाहिँ प्रतिबद्धता हजुरलाई चाहिँ म जनाउन चाहन्छु. आन्दोलनको नेतृत्व कता हुनुहुन्छ? तपाईँलाई एउटा अनुरोध के भयो भने हजुर तपाईँहरूलाई शुभकामना छ. नेपाली नागरिकले चाहिँ पाएको नागरिकतामा हामी आफै पनि तपाईँहरूको लागि आन्दोलित नै हो, तर गैर नागरिकले पाएको खण्डमा चाहिँ तपाईँहरू पनि यसमा जिम्मेवार हुनुपर्छ. हजुर हजुर, म हजुरलाई हजुर हजुरलाई म जानकारी गराइसके. हरेक जिल्लामा हाम्रो कमिटी हुन्छ. कुनै पनि बिचौलिया मार्फत कुन विदेशीहरूले या भारतीयहरू नागरिकता पाउने जुनसुकै प्रयास गर्यो भने त्यो खोरमा जान्छ र सबभन्दा पहिले जिम्मा लगाउने काम हाम्रो नागरिकता विहीन सङ्घर्ष समिति नेपालले गर्नेछ भनेर चाहिँ हजुरलाई प्रतिबद्धता दिन चाहन्छु. ठिक छ, मैले हजुर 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 म यहाँ चाहिँ दुई थरी अब के भन्नु भन्दाखेरि रवि लामछाने भनेको हामीले माने थियौँ कि युवाको लागि देशको लागि चाहिँ एउटा नयाँ जनशक्ति नयाँ लिडर आयो भनेर चाहिँ हामीले गर्व गरेका थियौँ. र पूर्व उहाँ जब गृहमन्त्री हुनुभएको थियो त्यतिखेर म आफै गएर उहाँलाई चाहिँ ज्ञापन पत्र भेटेर कुरा गरेको थियो. त्यतिखेर उहाँले के बोल्नुभएको भन्दाखेरि सबभन्दा पहिले हामी चाहिँ नागरिकता विधेयक यो चाहिँ संसदबाट पारित गराएर नागरिकताको समस्या समाधान गर्छौँ भनेर भन्नुभएको थियो. तर आज उहाँले जुन किसिमले विज्ञप्ति जारी गर्नुभएको छ त्यो विज्ञप्ति योभन्दा पूर्व पनि उहाँले विज्ञप्ति जारी गर्नु गर्नुभएको थियो. तर उहाँले जुन जारी गर्नुभएको जुन विज्ञप्ति थियो त्यो विज्ञप्तिमा चाहिँ मलाई लाग्छ जहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि सदस्यहरूले नागरिकता विधेयक 2079 नपढेर चाहिँ विज्ञप्ति जारी गरेको हो. यस्तो चिज पनि त्यसमा लेखेको थियो जुन चाहिँ तपाईँको नागरिकता विधेयक 2079 छँदै छैन. र अहिले जुन तपाईँको के भन्छ रवि लामछानेज्यूले जुन किसिमको चाहिँ विज्ञप्ति दिनुभएको छ यसले चाहिँ हामीलाई विरोध. उहाँ एक दिन मात्रै नेपालको नागरिकता नहुँदाखेरि दे कस्तो उहाँले अनुभव भएको थियो यही मिडिया गएर चाहिँ तपाईँको प्रश्न गर्दा हामी अनागरिक हामीलाई के थाहा भन्ने किसिमले गर्नुभएको थियो. हजुर, तर हामी चाहिँ अहिले गुवामा नेपाली नागरिक भएर पनि विगत आठ वर्षदेखि हामी चाहिँ नागरिकता नपाएर आफ्नै देशका युवाहरू जुन यस्तो अवस्थामा पुगेको छ ती युवाहरूलाई समर्थन गर्नुभन्दा पनि रवि लामछाले जुन जो विधेयकको बारेमा चाहिँ जुन अपशब्द बोल्नु भएको छ त्यसको लागि चाहिँ हामी विरोध जनाउँछौँ. हजुर, हामी आजदेखि होइन विगत 2 वर्षदेखि यही माइती घर मण्डलमा निरन्तर हामी चाहिँ धरना गर्ने क्रियाकलाप गर्दै आएका छौँ. र देशभरि नै नागरिकता विधेयक प्रमाणीकरणका लागि निरन्तर 2 वर्षदेखि तपाईँको आन्दोलन जारी नै छ, जारी नै थियो. र म चाहिँ नेपालकै कुन सरकारवालालाई तपाईँ भन्नुहुन्छ एभ्री सबै सरकार कार्यालयमा गएर सरकारवालालाई भेटेर तपाईँको ज्ञापन पत्र पटक पटक बुझाउने काम हामीले गरेका छौँ. फलस्वरूप अब तपाईँको जेठ 17 गते हाम्रो जुन यहाँ कार्यक्रम आन्दोलन चलिरहेको थियो म चाहिँ तपाईँको संसद भवन अगाडिमा नै गृहमन्त्री र सभामुखको गाडी घेरेका थियौँ होइन. र त्यसमा चाहिँ हामी 8 पक्राउ परेका थियौँ. त्यही फलस्वरूप कि नागरिकता वास्तविक नेपालीहरू नागरिकता नपाएर यस्तोसम्म पनि कदम चाल्न बाध्य भएको छ भनेर पूर्व हाम्रो गृहमन्त्री बालकृष्ण खानज्यूले हामीलाई बोलाएर यो समस्या कस्तो रहेछ त यो देशमा भन्ने सब समेटेर चाहिँ उहाँले अगाडि बढाउनु भएको थियो. र म आफै तपाईँको चैत्र 10 गते मेची महाकाली अभियान सुरु गरेको थिएँ. त्यो अभियानमा चाहिँ म 22 जिल्ला पुगेर 22 जिल्लामा चाहिँ तपाईँको जो बुवामा नेपाली नागरिक भएर पनि त्यसका सन्तानहरू नागरिकता नपाएर तपाईँको कति चाहिँ कुलतमा लागेको होइन, कति पढाइ नै छोडिदिएको, आफ्नै घरमा चाहिँ बुवाआमासँग दिन प्रतिदिन झगडा भएको भन्ने किसिमका डिप्रेसनमा गएको धेरै यस्ता क्रियाकलापहरू भएको छ. र यो जुन नागरिकता विधेयक छ त्यो स्वागत योग्य छन्. वास्तविक नेपाली नागरिकले चाहिँ नागरिकता पाउँछन्. कतिले चाहिँ यो जुन अहिले
विधेयक पारित भएको छ नि हजुर संविधान विपरीत छ हजुर यो पहिलो राष्ट्रपति त्यसलाई चाहिँ प्रमाणीकरण गर्नुभएको थिएन अब अहिले आएर यो प्रमाणीकरण भएको छ दराजमा थन्काइएको चीजलाई चाहिँ अहिले 81 यो संसदमा छलफल नै नगरिकन प्रमाण गरियो भनेर पनि आइराछ नि एउटा कुरा अर्को के कुरा बुझो भन्दाखेरि यो भन्दा पूर्व जुन प्रतिनिधि सभा र राष्ट्रसभा र सभाबाट एकचोटि पारित भएर राष्ट्रपति कहाँ पुग्यो भने हैन उहाँले चाहिँ पूर्ण विचारका लागि एकचोटि पठाउने उहाँको अधिकार हुन्छ हैन त्यही स्वरूप उहाँले चाहिँ तपाईले पठायो र त्यो विधेयक संशोधन सहित या जस्ताको त्यस्तै संसद प्रतिनिधि सभा र राष्ट्रसभाबाट पारित गरेर राष्ट्रपति कहाँ पुगिसकेपछि 15 दिन भित्र तपाईको नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्छ भने नेपालको संविधानले भनेको छैन तर त्यतिखेर सामान्य राष्ट्रपति ज्यूले नागरिकता विधेयक प्रमाणीकरण नगरेर उहाँले संविधानको उल्लङ्घन गरेको हैन हो कि हैन तपाई भन्नु न र एउटा कुरा तपाईको के छ भन्दाखेरि कुनै पनि विधेयक प्रतिनिधि सभा र राष्ट्रसभामा भएको र तपाईको के भन्छ प्रतिनिधि सभाको कार्यकाल सकेमा त्यो विधेयक निष्क्रिय हुन्छ तर दुईटै सदनबाट पारित गरेर राष्ट्रपति कहाँको टेबलमा पुगाइसकेको विधेयक निष्क्रिय हुन्छ भनेर 2072 को संविधान कुनै पनि धारा उपधाराले भन्दैन त्यही भएर चाहिँ हामी चाहिँ त्यही विधेयक प्रमाणीकरण हुनुपर्छ भनेर चाहिँ हामीले जोडजाड माग सहित आन्दोलन सहित हामीले अगाडि बढेका थियौँ हजुर उहाँको विरोध उहाँलाई हामी त अब देश आज यहाँ मात्रै होइन तपाईँको झापा मोरङ सुनसरी धनुषा बारा पर्सा नवलपरासी एभ्री ठाउँमा चाहिँ उहाँको विरोध हुन्छ उहाँले विरोध गर्नुको कारण के छ भन्दाखेरि उहाँले त साँच्चीकै यो देशमा चाहिँ जनताको लागि भन्दा पनि मलाई जहाँ लाग्छ यो देशमा राजनीति गर्नै आएको हो उहाँले राजनीति सिकिसकि उहाँले राजनीति आम नेपाली जनतालाई चाहिँ त्यही त उहाँले चाहिँ एक दिन नागरिकता नपाउँदाखेरि कस्तो अनुभव भएको थियो र अहिले चाहिँ 8 वर्षदेखि नागरिकता नपाएर जुन लाखौँ नेपाली नागरिकहरू त्यो चिन्न सकिरहेको छैन कि उहाँमाथि चाहिँ एउटा तपाईँको नजरिया छ नि अब मलाई जहाँसम्म लागेको थियो तराई पहाड हिमाल हामी यो पुरै चाहिँ एक हौँ एक नेपाली हौँ तर कतिको मानसिकतामा जुन तपाईँको तराईको मधेसीले हेर्ने नजरिया जुन पहिलेको थियो अहिले पनि चाहिँ नेपाली शासक वर्गमा त्यही नै तपाईँको अहिलेसम्म मानसिकता बसेको छ भनेर चाहिँ स्पष्ट आज भएको छ देखिएन आज देखिएन उसमा चाहिँ कस्तो खालको आन्दोलन हुनसक्छ उहाँको पुतला हाम्रो देश पनि उहाँको पुतला र तपाईँको उहाँको विरोध सुरु भइसकेको छ पुतला जलचरा हजुर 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 हस् धन्यवाद हामी हस् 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 हस्